काठमाडौँ महानगरको मेयर बालेन शाहले काम गरेन भन्नेहरूका लागि प्रत्यक्ष काम गरेरै मुखभरिको जवाफ फर्काएका छन्। उनले काठमाडौँका सडकहरू अत्यन्तै सुन्दर र लोभलाग्दो बनाएका छन्। उनले भत्काएका मात्र छैनन्, भत्काएका ठाउँहरू निकै सुन्दर ढङ्गले पुननिर्माण गरेका छन्। फुटपाथमा भएका पार्किङ र पसलहरू हटाएपछि यसरी सडक पेटीहरू, फुटपाथहरू सुन्दर ढङ्गले पुननिर्माण गरिएको हो। नयाँ बानेश्वर लगायत महत्त्वपूर्ण ठाउँहरूमा पुननिर्माण भइसकेको छ भने काठमाडौँ महानगरका सबै सडक फुटपाथहरू धमाधम पुननिर्माण गरिँदैछ। यति मात्र होइन, काठमाडौँका धेरै ठाउँहरूमा सुन्दर र आकर्षक पार्कहरू बनिसकेका छन् भने कतिपय ठाउँमा धमाधम बन्दैछ। काठमाडौँ महानगरका धेरै ठाउँहरूमा सडकहरू धमाधम कालोपत्रे गरिँदैछ। केही समयपछि कतै खाल्डोहरू र भत्केका सडकहरू नदेखिने सार्वजनिक निर्माण विभागका प्रमुख रामबहादुर थापाले बताएका छन्। उनले भनेका छन्, काठमाडौँ महानगरमा मेयर बालेन शाहको नयाँ टिम आएपछि धेरै उल्लेखनीय कामहरू भएको छ। भौतिक रूपमै देखिने कामहरू पनि भएको छ र शिक्षा, स्वास्थ्य र प्रशासनिक क्षेत्रमा नदेखिने उल्लेखनीय कामहरू भएको छ। अबको एक वर्षभित्र काठमाडौँ महानगरमा देखिने र महसुस गरिने आमूल परिवर्तन हुने थापाले दावी गरेका छन्। नयाँ बानेश्वर वरपरका सडक फुटपाथहरू अत्यन्तै सुन्दर र खुल्ला बनेको छ, जहाँ फुटपाथमा हिँड्न निकै आनन्द आउँछ र सुविधा सम्पन्न भएको छ। पुरानो बानेश्वरदेखि गौशालासम्मको फुटपाथ पनि निकै सुन्दर र आकर्षक ढङ्गले पुननिर्माण गरिएको छ। यति बेला काठमाडौँ महानगरको सडक फुटपाथहरू हिँड्न र हेर्न लायक बनेको छ। हर्पल मिडियाको आजको यो अर्को श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लागे अवश्य एक लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। अब भने काठमाडौँ महानगरको सार्वजनिक निर्माण विभाग प्रमुखको महत्त्वपूर्ण जानकारीमूलक भनाइ हेरौँ, साथै नयाँ बानेश्वर वरपर र गौशालादेखि पुरानो बानेश्वरसम्मको सुन्दर दृश्यहरू हेरौँ। फुटपाथ भनेको पब्लिकको लागि हो, पैदल यात्रीको लागि हो र पैदल यात्रीको सहजताको लागि हो। भनेपछि फुटपाथ चाहिँ जहिले पनि अपडेट हुनुपर्छ र पैदल यात्रीको लागि हिँडुल गर्नको लागि कुनै किसिमको अवरोध हुनुहुन्न भन्ने जुन उहाँको निर्देशन छ, त्यो अनुसारको काठमाडौँको अलमोस्ट सबै फुटपाथहरूको चाहिँ हाम्रो अब टेन्डर प्रक्रियामा गएको छ। केही चाहिँ अब जस्तो बानेश्वर र पुरानो बानेश्वर यहाँले देखिसक्नुभयो, अनामनगर एरियाको फुटपाथ पनि बनिसकेका देख्नु भएको छ होइन। अरू सबै फुटपाथहरू यो वर्ष हामी चाहिँ यो 6-7 महिनाभित्र कम्प्लिट गर्छौँ, त्यसले चाहिँ काठमाडौँको रूपरेखै चेन्ज हुन्छ। तेस्रो कुरा भनेको अहिले अब पिआइडी र एनइएबाट जुन अन्डरग्राउन्ड चाहिँ केबलको काम र खानेपानीको काम भइरहेछ, त्यो चाहिँ उहाँहरूको यो असारभित्रमा चाहिँ उहाँहरूले सबै आफ्नो काम सिद्ध्याएपछि त्यसपछि चाहिँ अब 6 महिनाभित्र हामीले सबै सडकहरू चाहिँ पिच गर्न सक्छौँ। त्यो अनुसारको हाम्रो कार्यक्रम अगाडि बढाएको छ। त्यो भएपछि अबको 6 महिनाभित्रमा चाहिँ यो भनौँ बिग्रेको सडक होइन, खनिएको सडक, खाल्डो परेको सडकहरू देख्न पर्ने छैन। त्यो भएपछि काठमाडौँ अटोमेटिकली चाहिँ विकास भएको अथवा चाहिँ सिस्टममा गएको अथवा राम्रो भएको सबै महानगरवासीले देख्न पाउनुहुनेछ। त्यो सँगसँगै हामीले अब नयाँ कुराहरू चाहिँ काठमाडौँ रिचार्ज अभियान भनेर यो पानी पुनर्भरणको चाहिँ अभियान हामी सञ्चालन गर्दैछौँ। सार्वजनिक जग्गाहरू जति पनि सार्वजनिक जग्गाहरू छ त्यो सार्वजनिक जग्गाहरूमा सानो ठुलो पोखरीहरू निर्माण गर्ने, रिचार्ज वेलहरू निर्माण गर्ने, रिचार्ज पिटहरू निर्माण गर्ने काम हामी अगाडि बढाएका छौँ। यसले गर्दा काठमाडौँको चाहिँ पानी जति पनि चाहिँ बगेर खोलामा गयो होइन, अब कम्पाउन्डको पानी पनि बगेर ढलमार्ग खोलामै जाने, सडकको पानी पनि बगेर खोलामै जाने, अनि काठमाडौँमा चाहिँ ग्रिनरी कसरी मेन्टेन हुने होइन, पानीको वाटर टेबल कसरी मेन्टेन हुने, यो कुरालाई चाहिँ हामीले अब एड्रेस गर्नको लागि जति पनि सार्वजनिक जग्गाहरू छ त्यसलाई चाहिँ पानी पुनर्भरणको केन्द्रको रूपमा विकास गर्ने त्यो हाम्रो अभियान छ, त्यो हामी गर्दैछौँ। त्यो सँगसँगै सार्वजनिक हाम्रो सामुदायिक विद्यालयहरू जति छ विद्यालयहरूमा चाहिँ विद्यालयको पूर्वाधार सुधारका कुराहरू पनि गर्छौँ। सँगसँगै हरेक विद्यालयको चाहिँ टोयलेटहरू चाहिँ स्मार्ट टोयलेटको रूपमा चाहिँ हामी डेभलप गर्छौँ। यो सम्भव भएसम्म, ठाउँ भएसम्म हरेक विद्यालयको चाहिँ खेल्ने चौर हामी चौरको पनि व्यवस्था गर्छौँ, प्लस सामुदायिक त्यस्ता चौरहरू छ भने त्यो चौरहरू पनि विद्यालयले प्रयोग गर्ने गरी
त्यसको विकासको कार्यक्रमहरू हामी अगाडि बढाउँदैछौँ। यो समग्र काठमाडौँ भन्नुको चाहिँ सिनारी हेर्दाखेरि अबको भनौँ न एक डेढ वर्षभित्र चाहिँ पहिलेको काठमाडौँभन्दा फरक काठमाडौँ चाहिँ देख्न पाइनेछ। आजकै डेटसम्म पनि हाम्रो करिब करिब चाहिँ 200 प्रोजेक्टहरू यो आर्थिक वर्ष भनौँ असारदेखि गत साउनदेखि अहिलेसम्म 200 प्रोजेक्टहरू कम्प्लिट भइसकेका छ साना ठुला गरेर। त्यसमध्ये विशेष गरेर चाहिँ पेप्सिकोला एरियाकै सडकहरू सबै पिच भएको छ। त्यसपछि गएर 6 वडामा चाहिँ शान्तिनगर नमुना पार्क राम्रो पार्क बनेको छ। बागमती नगर फाँटमा पार्क बनेको छ। 32 चाहिँ यो अमरावती पार्क भनेर त्यो बालकुमारी नजिक करिब करिब 4 रोपनीको ठुलो पार्क बनेको छ। यो बागमती दोभान पार्कहरू बनेका छन्। त्यसपछि यतापट्टि 17 इन्द्रायणी पार्क बनेको छ। हामीसँग यतिखेर काठमाडौँ महानगरको सार्वजनिक निर्माण प्रमुख रामबहादुर थापा हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। अहिले अब काठमाडौँ महानगरले धेरै राम्रो कामहरू गरिरहेको छ, होइन? सडक चाहिँ एकदम सुन्दर देखिएको छ। कुन कुन ठाउँमा कस्तो कस्तो काम भइसकेको छ त्यो सर बताइदिनुहोस् न एकचोटि। वास्तवमा अब यहाँले अघि नै भन्नुभयो काठमाडौँ महानगरपालिकाले काम गरिरहेछ। यो वास्तवमा यो 2079 सालको जनप्रतिनिधिहरूको चुनावपछि नयाँ जुन टिम आएको छ त्यो टिमले काठमाडौँ चाहिँ बनाउने अभियान स्वरूप महानगरपालिकालाई एक हिसाबले दौडाएको छ भनौँ। हामी त्यही हिसाबले दौडिरहेको पनि छौँ र यही सिलसिलामा पहिलो यहाँको चाहिँ प्राथमिकता 3-4 कुरालाई प्राथमिकता दिएर कार्यक्रमहरू चाहिँ नीति कार्यक्रमहरू पास भएको छ। काठमाडौँको भौतिक पूर्वाधार विशेष सडक ढल र फुटपाथलाई चाहिँ अपडेट राख्ने महानगरवासीको चाहिँ म्याक्सिमम् उपयोग हुने गरी त्यसलाई उपयोगको कन्डिसनमै राख्ने सार्वजनिक जग्गाको संरक्षण गर्ने पार्कहरूको चाहिँ डेभलप गर्ने काठमाडौँलाई सुन्दर हरियाली सहरको रूपमा डेभलप गर्नको लागि सार्वजनिक जति जग्गाहरू छ त्यसलाई सदुपयोग गर्ने र यो नदी किनारको विशेष गरेर बागमती विष्णुमती मनोरा दबिखोला लगायतका नदीहरूको चाहिँ कोरिडोरलाई चाहिँ यातायातको दृष्टिकोणले पनि कोरिडोर डेभलप गर्ने प्लस नदी सरसफाइ र हरियाली प्रवर्धनको लागि पार्कहरू डेभलप गर्ने भनेर यी 5-7 कुराहरूलाई चाहिँ प्रायोरिटीका साथ हामीले अगाडि बढाइरहेका छौँ। यही मिसन पूर्ति गर्ने भनौँ हाम्रो जुन उद्देश्य हो त्यसको लागि चाहिँ विभिन्न वडाहरूमा अहिले हाम्रो 32 वडाहरूमा कामहरू भइरहेको छ। सडकको चाहिँ सबभन्दा बढी सडक ढलको कामहरू अहिले भइरहेको छ। हाम्रो यो अभियानमा चाहिँ विशेष गरेर हाम्रो चाहिँ जति पनि टाउन प्लानिङहरू छ काठमाडौँ महानगरपालिकाभित्र बस्ती विकास आयोजनाहरू छन् त्यो जस्तो भनौँ टाउन पेप्सिकोला टाउन प्लानिङ भयो, गङ्गोबु टाउन प्लानिङ भयो, डल्लु टाउन प्लानिङ भयो, नयाँ बजार टाउन प्लानिङ भयो, कुलेश्वर आवास क्षेत्र भयो, बागमती नगर आवास क्षेत्र भयो, यो 5-7 जुन हाम्रो आवास क्षेत्रहरू छ त्यो सबै चाहिँ आवास क्षेत्रहरूको चाहिँ पूर्वाधार चाहिँ अपडेट गर्ने भनेर हाम्रो सबै क्षेत्रहरूमा सडकको पिचको कामहरू भइरहेछ। नयाँ बजारमा चाहिँ पिचको काम सिद्धिएर पनि अब फुटपाथको कामहरू चाहिँ हामी अगाडि बढाउँदैछौँ। त्यो सँगसँगै पेप्सिकोला टाउन प्लानिङको सार्वजनिक जग्गाहरू छ, त्यहाँ ठुलो जग्गाहरू छ, त्यसलाई पनि सबै त्यहाँ टाउन प्लान बासीकै म्याक्सिमम् प्रयोग होस् भनेर त्यसको चाहिँ पार्कको रूपमा पनि हामी डेभलप गर्दैछौँ। 6 वडामा चाहिँ भुवाल डाँडा एरिया यतापट्टि महाकाली एरियामा सडकहरू पिच भइरहेको छ। 32 एरियामा चाहिँ पुरानो बानेश्वर नयाँ बानेश्वर फुटपाथ चाहिँ अहिले चाहिँ फुटपाथ निर्माण भइसकेको छ। त्यसैको खुम्मिला होटल पछाडिको सडक पिच भएको छ। नयाँ बानेश्वर चोकमा यहाँले पनि देखिसक्नु भयो होला नयाँ बानेश्वर चोकको चाहिँ फुटपाथहरू चाहिँ अपडेट भएको छ। योसँगै अहिले यता पश्चिमी क्षेत्रतिर विशेष गरेर 26 वडा 16 वडा 15 वडातिर पनि यो चाहिँ सामाखुसी एरियामा सडक पिच भइरहेको छ, आजभोलि पनि भइरहेको छ। यो रानीबारीतिर पिच सम्पूर्ण भइसकेको छ। बालाजु एरियामा बालाजु हाइटतिर चाहिँ त्यहाँ ढलानको कामहरू अहिले पनि भइरहेको छ। जनजागृति मार्गको पिचको काम सुरु भइरहेको छ। त्यस्तै 15 डल्लो आवासमा पिच भइरहेको छ। 14 वडाको चाहिँ कलङ्की एरियामा पिच भएको छ। यो धेरै ठाउँहरूमा अहिले सडक निर्माणको काम र विशेष गरेर यो फुटपाथलाई मैले अघि पनि निवेदन गरेँ यो कामहरू अगाडि बढेको छ। यो सँगसँगै हामीले हाम्रो विभिन्न वडा कार्यालयहरूको भवनहरू पनि
यो आधुनिक सुविधा सम्पन्न भवन बाहिरबाट लुक चाहिँ हाम्रो ट्रेडिसनल चाहिँ लुक्स आउने गरी भवनहरू बनाएको छौँ। 12 नम्बर वडाको भवन बन्दैछ, कम्प्लिट भइसक्यो। 31 नम्बरको पनि कम्प्लिट भयो, 6 नम्बरको कम्प्लिट भयो, त्यस्तै चाहिँ 2 नम्बरको हाम्रो नयाँ भवन कम्प्लिट भयो। अहिले एउटा ठुलो भवन चाहिँ हाम्रो न्यु रोडमा सांस्कृतिक भवन भनेर, काठमाडौँ महानगरपालिकाको सांस्कृतिक भवन भनेर, सांस्कृतिक क्षे ए सांस्कृतिक क्षे भनेर, त्यो अहिले निर्माणकै चरणमा छ। करिब करिब चाहिँ 70% सम्पन्न भइसकेको छ। 15 नम्बर वडामा हाम्रो मङ्का खल भनेर यहाँको चाहिँ जुन हाम्रो लोकल चाहिँ नेपाल भाषाको चाहिँ प्रवर्धनको लागि एक किसिमको काम गरिरहेको संस्था छ मङ्का खल, त्यो मङ्का खल भवन पनि ठुलो भवन बनिरहेको छ। त्यो चाहिँ सांस्कृतिक भवन हो, त्यो पनि 95% कम्प्लिट भइसकेको छ, फिनिसिङको काम भइरहेको छ। अब यो एक महिनाभित्र त्यो पनि ह्यान्डओभर हुन्छ। यी लगायत अरू अरू निकायहरूसँग पनि समन्वय गरेर हामीले सामूहिक रूपमा काम गरिरहेछौँ। डेफिनेटली अहिलेको यो टिम आएपछि पहिलेको भन्दा फरक हिसाबले चाहिँ गएको छ। अब स्पिड पनि, कामको स्पिडमा पनि चाहिँ अलिक बढी छ होइन, सँगसँगै निर्णय प्रक्रियाहरू पनि छिटो भएको छ। अहिले निर्णय पनि टाइम लाग्दैन। त्यो सँगसँगै अर्को कुरा भनेको यो विभिन्न निकायहरूसँगको समन्वय जुन छ, समन्वय अहिले अब अहिलेको नगर प्रमुखज्यूबाटै त्यसको अध्यक्षता ग्रहण गरेर मासिक रूपमा हाम्रो नियमित समन्वय बैठकहरू बस्छ। त्यो बैठकबाट पनि यो जस्तो मैले अघि यहाँ निवेदन गरेँ, खानेपानी उपत्यका खानेपानी लिमिटेड PID उपत्यका के अरे यो उपत्यका विकास प्राधिकरण अनि यहाँनिर को जुन भनौँ न विभिन्न कामहरू कार्यक्रमहरू अगाडि बढाएका छन् यी निकायहरूबाट, त्यो निकायहरूसँग महानगरपालिकाको समन्वय चाहिँ बढी भएको छ। कामहरूमा दोहोरोपन अहिले रोकिएको छ। कतिपय कामहरूमा चाहिँ मिलेर काम गर्दाखेरि रिजल्ट पनि छिटो आएको छ होइन, यो चाहिँ सुधारहरू पहिलेको भन्दा चेन्ज भएको छ। कतिपय कुराहरू चाहिँ हाम्रो अनसिन कुराहरू जुन हुन्छ भनौँ न, सामाजिक विकासका कुरा, शिक्षाका विकासका कुराहरू पनि पहिलेको भन्दा फरक हिसाबले गएको अवस्था हो। तर अब यो महानगरवासीले अथवा पब्लिकले देख्ने भनेको त पूर्वाधारसँग सम्बन्धित कुराहरू बाहिर देखिन्छ, भित्र आन्तरिक संस्थागत सुधारहरू पनि धेरै भएको छ। यहाँले एकदमै महत्त्वपूर्ण टाइम दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले पनि यो महानगरपालिकाले के काम गर्दैछ र कसरी अगाडि बढ्दैछ भन्ने यो जानकारी चाहिँ महानगरवासीलाई सबै चाहिँ पब्लिकलाई उपलब्ध गराउने मौका दिनुभयो, यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।